नमो तस्स भगवतो वरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आदरणीय दर्शक महानुभावहरू, बोधी टेलिभिजनबाट नियमित प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकाय आज हामी 58औं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धबाट उपदेशित उपदेशहरूको सङ्ग्रह त्रिपिटकमा भएको पहिलो पिटक सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय यो अङ्गुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा थियौँ र गएको एपिसोडमा यही अङ्गुत्तर निकायको पहिलो निपात, जसलाई एकक निपात भनेर भनियो, त्यसमा 20वटा वर्गहरू छन् र त्यो 20वटा वर्गमध्ये 16औं वर्ग, जसलाई एकदम्मपाली वर्ग भनेर भनिएको छ, त्यो एकदम्मपालीमा भएका 70वटा सूत्रहरूमध्ये त्यो 70वटा सूत्रहरूलाई पनि 4वटा समूहमा बाँडिएको, त्यसको चौथो समूहमा भएका 44वटा सूत्रहरूमध्ये 20वटा सूत्रको बारेमा हामीले गएका एपिसोडहरूमा चर्चा गऱ्यौँ र गएको एपिसोडमा यो चौथो समूहको सूत्र नम्बर 18, 19, 20 तीनटै सूत्रलाई समेटेर मैले एउटा यहाँहरूसँग प्रस्तुत गरेँ। त्यसमा बुद्धले के भन्नुभएको छ त भन्दाखेरि, यो मनुष्य भएर अथवा मनुष्य जुनीमा जन्मिएर यहाँबाट च्युत भइसकेपछि अथवा मृत्यु भइसकेपछि तिनीहरू देवलोकमा जन्मिनेहरू धेरै कम हुन्छन्। त्यसको ठिक विपरीत नरकमा, पशुपन्छी कीटपतङ्गमा र प्रेत योनिमा जन्मिनेहरू धेरै हुन्छन् भनेर बुद्धले भन्नुभएको कुरा मैले यहाँलाई बताएँ। र यो देवलोक, यो नर्क, यो तिर्यक, यो प्रेत के हुन् भन्ने कुरामा पनि मैले गएका एपिसोडहरूमा यहाँहरूलाई केही उदाहरण दिएर मैले चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको थिएँ र यसलाई धेरै समय नलिकन मैले अलिकति यहाँ के दोहोऱ्याउन चाहन्छु त भन्दाखेरि, जब हाम्रो मनमा आनन्द, सुख र खुसीको क्षण हुन्छ तब हामीले चाहिँ स्वर्गीय अवस्थालाई चाहिँ महसुस गरेका हुन्छौँ र त्यो पनि विभिन्न तहका हुन्छन्, विभिन्न स्तरका हुन्छन् र विभिन्न डिग्रीका हुन्छन्। त्यही अनुसारले चाहिँ यो दैवीय गुण अथवा दैवीय अवस्थालाई 6वटा तहमा चाहिँ बाँडिएको हामी पाउँछौँ। त्यसलाई मैले यहाँलाई निवेदन गरेँ। चतुर महाराजजीका यो लोकलाई प्रतिपालन गर्ने, रक्षा गर्ने 4 दिशाका 4जना लोकपाल देवताहरू भनेर भनिएको छ, त्यसलाई चतुर महाराजजीका भन्छ। त्यसपछि गएर ट्राइट्रिङ्स 33जना देवताहरू बसेको ठाउँ जहाँ इन्द्र पनि बस्छ। त्यसै गरेर यामा, यो वास्तवमा यमलोक भने पनि हुन्छ। त्यसपछि तुसिता जहाँ बोधिसत्व बस्नुहुन्छ। त्यसपछि निमानरति आफै एक प्रकारको प्रकाश उत्पन्न गरेर चाहिँ जाज्वल्यमान हुने देवताहरू। त्यसपछि माथि परनिमित्त वशवर्ती मारलोक भनेर चाहिँ यसरी 6वटा देवलोकको चाहिँ यहाँ वर्णन हामीले अभिधर्ममा पाउँछौँ। र यसरी मनुष्यबाट च्युत भएर, माने मनुष्यबाट चाहिँ मृत्यु भइसकेपछि ती देवलोकहरूमा जन्मिनेहरू धेरै कम हुन्छन्। बढी कहाँ हुन्छ त? नारकीय अवस्थामा, नर्कमा, माने एकदम दुखित अवस्थामा चाहिँ जहिले पनि दुःख भएको अवस्थामा जन्मिनेहरू धेरै हुन्छ। त्यसै गरेर यो पशु पन्छी कीट पतङ्ग देखिने नदेखिने यसमा जन्मिनेहरू धेरै हुन्छन्। अर्को प्रेत, जति खाए पनि नअघाउने त्यस्तो अवस्थामा चाहिँ जन्मिन्छन्। किन त भन्दाखेरि हाम्रो मनको अवस्था बिहानदेखि बेलुकासम्म हाम्रो मनको अवस्थालाई चाहिँ एकचोटि निहालेर हेरौँ, त्यसलाई मूल्याङ्कन गरेर हेरौँ, विश्लेषण गरेर हेऱ्यौँ भने राम्रो अवस्था, राम्रो विचार आएको अवस्था, अरूलाई भलो हुने विचार गरेको अवस्था बढी छ कि अरूलाई हानि हुने, आफूलाई पनि हानि हुने, यो
नराम्रा सोच, नराम्रा विचारहरू, नराम्रा कल्पनाहरू, नराम्रा योजनाहरू बढी हुन्छन्। यति मात्रै उदाहरणले पनि हामी थाहा पाउँछौँ राम्रो क्षण त थोरै रहेछ, नराम्रा विचारका क्षणहरू त धेरै रहेछ। र यो हामी जन्मँदादेखि अहिलेसम्मको हिसाब गरेर वर्षौँ वर्ष, अब 30, 40, 50, 60 वर्ष अब जति बाँचिन्छ त्यो हिसाब किताब गर्दाखेरि नराम्रा धेरै हामी त्यहाँ पाउँछौँ, राम्रो असाध्यै कम पाउँछौँ। र जति जति नराम्रा हुन्छन्, नराम्रो विचारहरू हुन्छन्, हामीले लाने त त्यसैले हो। र यदि राम्रो विचार गरेर हामीले चाहिँ आफ्नो जिउ माने यो शरीर छोड्न सक्यौँ भने राम्रो अवस्थामा, राम्रो स्थितिमा हामी पुग्न सक्छौँ। र त्यो राम्रो स्थिति भनेको देवलोक हुनसक्छ, राम्रो स्थिति भनेको ब्रह्मलोक हुनसक्छ। अब यो देवलोक ब्रह्मलोकको चाहिँ पट्याउने नपट्याउने विषयमा मैले पहिले पनि यहाँलाई चाहिँ निवेदन गरेँ। अब यो प्रत्यक्ष हामीले न देखाउन सकिन्छ, न हेर्नै सकिन्छ, न हेर्छु भनेर देख्नै सकिन्छ। यो त मानसिक अवस्थाले चाहिँ निर्धारण गर्ने चाहिँ त्यो अवस्थाहरू हुन्। तसर्थ दर्शक महानुभावहरू, यसरी कुनै पनि प्राणीको गन्तव्य, कुनै पनि प्राणीको भविष्य निर्धारण गर्ने भनेको कसले भन्दाखेरि हाम्रै मनले, अथवा प्रत्येक प्राणीको आफ्नो मनले। जति उसले चाहिँ राम्रो चितायो उसको गति राम्रो हुन्छ, र जति जति नराम्रो चितायो, नराम्रो विचारहरू मनमा आयो त्यति त्यति उसले नराम्रै अवस्था भोग्नुपर्ने हुन्छ। तसर्थ दर्शक महानुभावहरू, यो अन्याय, अत्याचार, भ्रष्टाचार आदि इत्यादि व्याप्त भइरहेको अहिलेको समाजमा, अहिलेको अवस्थामा ती प्राणीहरू, ती मानिसहरू मृत्युपछि राम्रो गतिमा जान्छ भनेर हामीले त कल्पना पनि गर्न सक्दैनौँ। र यो उदाहरणले पनि हामीले चाहिँ के थाहा पाउन सक्छौँ त भन्दाखेरि मनुष्यबाट च्युत भएपछि देवलोकमा जानेहरू कम हुन्छ, जबकि अरू प्राणीहरू दुःखपूर्ण अवस्थामा बाँच्नुपर्ने प्राणीहरू चाहिँ धेरै हुन्छन्। यो गएको एपिसोडको अलिकति मैले यहाँहरूसँग समय लिएँ। त्यसपछि अगाडि भगवान् बुद्धले के भन्नुभएको छ, यो 21, 22, 23 नम्बर सूत्रमा, यो देवयोनि अथवा देवलोकमा जन्मेर, देवता भएर जन्मिएर त्यहाँबाट च्युत भएपछि, दर्शक महानुभावहरू, यहाँ देवता पनि च्युत हुने कुरा आउँदाखेरि कतिपयलाई अविश्वास पनि हुनसक्छ, नपच्न पनि सक्छ, पट्याउन गाह्रो पनि हुनसक्छ। दर्शक महानुभावहरू, जुनसुकै अवस्थाको पनि आयु हुन्छ, र देवलोकमा जन्मिने देव सत्वहरू, देवताहरूको पनि आयु हुन्छ, र उनीहरू आयु छौन्जेल त्यहाँ बस्ने हो। त्यहाँबाट आयु सकिएपछि त्यहाँबाट च्युत हुनुपर्ने हो। र त्यो च्युत हुँदाखेरि देवलोकबाट च्युत भएर देवलोकमै जन्मनेहरू धेरै कम हुन्छन्। त्यसको तुलनामा तिनीहरू पनि नरकमा, पशुपन्छीमा र प्रेतमा जन्मनेहरू धेरै हुन्छन्। यसो भन्दाखेरि अलिकति कसो पनि लाग्न सक्छ। यो किन हुन्छ त भन्दाखेरि देवलोकमा जन्मिने देवताहरू अथवा माने सुख आनन्दमा हुर्किनेहरू, उनीहरूले त्यो सुख आनन्दमै यति मस्ती हुन्छ, यति तल्लीन हुन्छ, यति उनीहरू त्यसैमा चाहिँ व्यस्त हुन्छन् कि त्योभन्दा अगाडि फेरि अर्को पुण्य कर्म गर्ने, अरूलाई सघाउने, अरूलाई हित हुने कामहरू उनीहरूले गर्ने मौका धेरै कम हुन्छ। त्यसको तुलनामा एक त पहिलेकै जन्मको चाहिँ उसको चाहिँ नराम्रो त्यहाँ सङ्ग्रह भइराखेको हुन्छ, त्यसले पनि उसलाई चाहिँ पतनोन्मुख गराउन सक्छ। र देवता हुँदा हुँदै पनि यदि त्यहाँ उसले चाहिँ नराम्रा कामहरू गरे, देवता हुँदैमा सबै राम्रा हुन्छन् भन्ने छैन दर्शक महानुभावहरू। त्यहाँ नराम्रा पनि हुन्छन्, अरूलाई दुःख दिने देवताहरू पनि छन्। हो, त्यस्तोहरू उनीहरूको त्यहाँबाट च्युत हुँदाखेरि उनीहरूको गन्तव्य भनेको यो अपाय भूमि,
अथवा दुःखद स्थितिमा चाहिँ उत्पन्न हुने बाहेक अरू छैन। त्यसकारण बुद्धले के भन्नुभयो, यो देवलोकबाट च्युत भएपछि देवलोकमै जन्मिने, देवता नै भएर जन्मिनेहरू धेरै कम हुन्छन्, नहुने होइन, धेरै कम हुन्छन्। तर त्योभन्दा बढी चाहिँ यो दुःखद अपूर्ण अवस्था, यो नर्कको पनि मैले यहाँलाई उदाहरण दिएँ। कुनै हालतमा पनि, कुनै अवस्थामा पनि सुख भन्ने अवस्था नभएको ठाउँलाई निरय, निरय माने सुख नभएको ठाउँ हो, त्यस्तोमा जन्मिन्छ। अथवा पशुपन्छी पनि कति पनि राम्रो अवस्था भन्न सकिँदैन। एकले अर्कालाई मार्ने, एकले अर्कालाई चाहिँ खत्तम पार्ने र खाली तीनटा कुराको लागि मात्रै उनीहरू जिउँछन्, आहार, निन्द्रा र मैथुन। खाने, त्यसपछि सुत्ने, त्यसपछि मैथुन गर्ने, बस यही तीनटा मात्रै काम गर्ने भएको कारणले उनीहरूलाई तिर्यक भनेको। तिर्यक माने तीनटा मात्रै काम गर्ने, त्योभन्दा उनीहरू अरू केही पनि गर्दैन। भनेपछि त्यहाँ धर्म गर्ने, अरूलाई सेवा गर्ने, अरूलाई चाहिँ राम्रो गर्ने भन्ने त सम्भावना नै रहँदैन। तसर्थ दर्शक महानुभावहरू, यसरी दुःखपूर्ण अवस्थामा त्यसै गरेर प्रेत जति खाए पनि नअगाउने, जहिले पनि खाउँ खाउँ लाग्ने, कहिले पनि सन्तोष भएको भनेको चाहिँ अवस्थै नहुने, जहिले पनि असन्तोषीमै बाँच्नुपर्ने, त्यस्तो अवस्थामा पनि च्युत हुनसक्छ। र यी उदाहरणबाट हामीले चाहिँ के शिक्षा लिन सक्छौँ त भन्दाखेरि, अब हाम्रो गन्तव्य कहाँ निर्धारण गर्ने त, कुन अवस्थामा हामी चाहिँ पछि जाने त। दर्शक महानुभावहरू, जुनसुकै प्राणी जन्मिएपछि मर्नु नपर्ने भन्ने त कोही पनि छैन। एक दिन त मर्नु पर्छ। अब मरेपछि कहाँ जाने त भन्दाखेरि कोही भन्ने छन्, मरेपछि सकियो, कहाँ हो, मरेपछि दुम्मै राजा भन्ने पनि छन्। तर त्यसरी भने पनि नभने पनि, पत्याए पनि नपत्याए पनि, विश्वास गरे पनि नगरे पनि, मैले अस्ति पनि यहाँलाई भने, जबसम्म प्राणीहरूको चित्तमा, मनमा यो क्लेशहरू हुन्छन्, राग द्वेष मोहरूपी क्लेशहरू हुन्छन्, तृष्णाहरू हुन्छन्, तबसम्म उसको जन्म निरन्तर अगाडि बढिरहन्छ। र जब त्यो क्लेश निमित्यान्न पार्न सकिन्छ, त्यो क्लेशलाई पूर्ण रूपमा चाहिँ निर्मूल पार्न सकिन्छ, तब पुनर्जन्मको द्वार चाहिँ रोकियो, पुनर्जन्मको गति चाहिँ रोकियो, पुनर्जन्मको कारण चाहिँ नष्ट भयो। बुद्धले यही कुरा बताउनु भएको र बुद्धको विशेषता पनि यही हो। कुनै पनि प्राणीले पूर्णतया दुःखबाट मुक्त भएको अवस्थामा पनि प्राप्त गर्न सक्छ। र त्यो प्राप्त गर्नको लागि नै उहाँले चाहिँ त्यत्रो वर्ष मेहनत गरेर आफै त्यसलाई चाहिँ निहालेर, आफैले चाहिँ त्यसलाई चाहिँ प्राप्त गरेर, यो प्रकृतिमा भएको कुरालाई प्राप्त गर्नुभएको। दर्शक महानुभावहरू, उहाँले आफसे आफ उत्पादन गरेर, आफसे आफ निर्माण गरेर देखाउनु भएको होइन। प्रकृतिमै भएको कुरालाई उहाँले चाहिँ आत्मसात गरेर अरूलाई बाँडिदिनु भयो। अब त्यही प्राकृतिक कुरालाई हामीले पनि आत्मसात गरेर लिन सक्यौँ भने हामीले पनि त्यो अवस्था प्राप्त गर्न सक्छौँ। र त्यो प्राप्त गर्ने क्रममा हामी विभिन्न ठाउँमा चाहिँ चाहर्नुपर्ने हुन्छ। यदि यी कुराहरूबाट, यो सूत्रहरूबाट चाहिँ हामीले केही शिक्षा लियौँ भने हामीले नराम्रा ठाउँतिर जाने बाटोलाई रोक्न सक्छौँ र राम्रो गतितिर जानेलाई हामीले प्रयास गर्न सक्छौँ। र यसरी देवलोकबाट च्युत भएर देवलोकमा जन्मनेहरू कम, त्यसको विपरीत नर्क, पशुपन्छी र प्रेतमा जन्मनेहरू धेरै छन् भने जस्तै अब त्योभन्दा अगाडि भगवान् बुद्धले के भन्नुभयो, 24, 25, 26 सूत्रमा देवयोनिबाट च्युत भएर मनुष्य भएर जन्मनेहरू कम छ। नर्क, त्यो पशुपन्छी र प्रेतमा जन्मनेहरू धेरै छन्। दर्शक महानुभावहरू, कति कहाली लाग्दो छ यी सूत्रहरू, यी कुराहरू हामीले अध्ययन गर्दाखेरि। नराम्रो ठाउँमा जानेर धेरै रहेछ।
दुःखपूर्ण अवस्थामा पर्ने प्राणीहरू धेरै रहेछ, सुखपूर्ण अवस्थामा चाहिँ कम मात्रै रहेछ। यहाँलाई मैले निवेदन गरेँ, त्यो कसले गरेर हुन्छ? त्यो दुःखपूर्ण अवस्थामा पठाउने, सुखपूर्ण अवस्थामा पठाउने त्यहाँ को छ? कोही पनि छैन। त्यो सबैको जिम्मेवार को त भनेकी सबै प्राणी आफसे आफ। प्रत्येक प्राणी त्यसको जिम्मेवार आफै छ र त्यसबाट छुटकारा पाउने अथवा आफ्नो राम्रो गन्तव्य चाहिँ निर्धारण गर्ने पनि आफै हो। कसैले लगेर राखिदिन सक्दैन र कसैले त्यो अवस्था प्राप्त गरेकोलाई झारेर पनि झार्न सक्दैन। त्यसकारण कर्म नै हाम्रो चाहिँ विधाता हो, कर्म नै हाम्रो सम्पत्ति हो भनेर भन्नुभएको। र कर्म के हो? जुन हाम्रो यो काय वाक चित्त, शरीर वचन र मनले गर्ने कामहरू यदि त्यो राम्रो भयो, आफूलाई पनि अरूलाई पनि हितसुख हुने खालको भयो, त्यो गति राम्रो हुन्छ। होइन त्यसको ठिक विपरीत, आफूलाई पनि अरूलाई पनि अथवा आफूलाई मात्रै फाइदा हुने अरूलाई बेफाइदा हुने, अरूलाई हानि हुने काम गर्यो भने त्यो पतनको कारण हुन सक्छ। भनेपछि त्यो कर्म गर्ने को त? हामी स्वयमै हौँ। प्रत्येक प्राणी आफै स्वयं जिम्मेवार हो र आफैले बनाउने त्यस्तो निर्धारण गर्ने त्यो गन्तव्यलाई हामीले यी शिक्षाहरूबाट चाहिँ सिकेर के गर्न सक्छौँ त? हामीले राम्रो गन्तव्य चाहिँ यदि चाहन्छौँ भने त्यसलाई प्राप्त गर्न सक्छौँ। होइन अब गन्तव्य सन्तव्य मतलब छैन, जे गरे पनि हुन्छ भन्ने हो भने त त्यसमा उपाय अरू छैन। भिरबाट खसेको गाईलाई राम राम मात्रै भन्न सकिन्छ, काँध थाप्न सक्दैन भन्ने उखान चाहिँ यहाँ चरितार्थ हुन्छ। यस उसले गर्दाखेरि दर्शक महानुभावहरू, यी सबै कुराहरू अध्ययन गर्दाखेरि, सुन्दाखेरि, पढ्दाखेरि मानिसहरूलाई यस्ता कुरा पनि हुन्छन् जस्तो लाग्छ। तर यिनीहरूबाट धेरै हामीले चाहिँ सिख लिन सकिन्छ, ज्ञान लिन सकिन्छ, शिक्षा लिन सकिन्छ, ताकि हाम्रो अगाडिको पछिको भविष्यलाई चाहिँ हामी आफैले निर्धारण गर्न सकौँ। त्यसकारण देव योनिबाट च्युत भएर देव हुने त कम हुने भने जस्तै त्यहाँबाट त्यो देवभन्दा एक तह मुनि भनेको यो मनुष्य जीवन हो। मनुष्य जीवन पाउन पनि धेरै गाह्रो छ। तर नर्क, यो तिर्यक, प्रेत योनि चाहिँ सजिलैसँग प्राप्त हुन्छ भनेर यो कुराले चाहिँ भगवान बुद्धले हामीलाई सतर्क पनि गराउनु भएको छ। हामीले यसरी पनि लिन सक्छौँ यो शिक्षाबाट। र यसै गरेर अर्को सूत्रमा चाहिँ उहाँले के भन्नुभयो त? सूत्र नम्बर 27, 28, 29 मा के भन्नुभयो? अब प्राणीहरू विभिन्न कारणले गर्दाखेरि, विभिन्न दुष्कर्म गरेको कारणले गर्दाखेरि, विभिन्न प्रकारका अनैतिक काम गरेको कारणले गर्दाखेरि गति त आफैले बनाएको हो, नर्कमा उत्पन्न हुन्छन्। अब त्यो नर्कमा उत्पन्न भइसकेपछि त्यहाँ पनि आयु हुन्छ। त्यो आयु छौन्जेल नर्कमा त उसले चाहिँ नर्क भोग गर्यो। अब त्यहाँबाट उत्तीर्ण भएपछि, त्यहाँबाट चाहिँ उसको आयु सकेर चाहिँ त्यहाँबाट पनि पतन भएपछि मनुष्य भएर जन्मने धेरै कम हुन्छन्। अब के हुन्छ? नर्कबाट चाहिँ च्युत भएर नर्कैमै उत्पन्न हुने, त्यसै गरेर तिर्यकमै उत्पन्न हुने, त्यसै गरेर प्रेतमै उत्पन्न हुनेहरू धेरै छन्। यो हेर्दाखेरि साधारण कुरा जस्तो, पट्याउन गाह्रो जस्तो, सम्झन गाह्रो जस्तो लाग्छ, तर बडो ठुलो सन्देश चाहिँ हामीले यसमा पाउँछौँ। नर्क के हो? नर्कमा किन गइन्छ? के गर्दाखेरि मनुष्य भइन्छ? के गर्दाखेरि देव भइन्छ? के गर्दाखेरि ब्रह्मा भइन्छ? यी सबै कुराहरूलाई अध्ययन गरेपछि हामीले आफ्नो गन्तव्य आफै तय गर्न सक्छौँ। र दर्शक महानुभावहरू, एउटा सानो गल्तीले पनि, एउटा सानो कुराबाट चाहिँ चिप्लेपछि, त्यहाँबाट खसिसकेपछि त्यहाँबाट फेरि उँभो लाग्ने, त्यहाँबाट माथि आउने भनेको धेरै गाह्रो रहेछ भन्ने कुरालाई पनि यसले चाहिँ हामीलाई
शिक्षा दिन्छ। अब अगाडि सूत्रमा चाहिँ उहाँले के भन्नुभयो त, अब नर्कबाट च्युत भएर होइन, कारणवश नर्कमा उत्पन्न भयो, अथवा नारकीय स्थितिमा चाहिँ अवस्थामा चाहिँ उत्पन्न भयो, अथवा नारकीय स्थितिमा हामी चाहिँ भोगिराखेका छौँ। अब त्यो नारकीय स्थितिमा हुँदाखेरिको अवस्था हेर्नुहोस्, एकदम दुखित अवस्थामा, एकदम दुःखपूर्ण अवस्थामा हामी छौँ भने त्यहाँबाट हामीले चाहिँ यो दुःख कसरी हटाउने मात्रै त्यहाँ ध्यान हुन्छ। अब उदाहरणको लागि हामीले अहिलेको ज्वलन्त उदाहरण लिउँ, अहिले कोरोनाको जुन कहर छ, यो कोरोनाबाट कसरी मुक्त हुँ मात्रै हामीले सबैको ध्यान छ र कसरी बस्ने मात्रै ध्यान छ। योबाट चाहिँ कसरी माथि उँभो लाग्ने भन्ने सोच्नलाई धेरै नै गाह्रो छ। त्यसै गरेर यो दुःखपूर्ण अवस्थामा हुँदाखेरि त्यहाँको त्यो सोचाइ पनि दुःखपूर्णकै हुन्छ र दुःखले अझ दुःखै बढाउँछ। अनि त्यो दुःखमा रुमल्दै दुःखमै गिजोल्दै दुःखमै दिन बिताउँदै दुःखमै जीवन बिताउँदाखेरि त्यहाँबाट च्युत भइसकेपछि, त्यहाँबाट मरिसकेपछि फेरि राम्रो ठाउँमा उत्पन्न हुनु भनेको त धेरै गाह्रो छ, झन्डै असम्भव प्राय छ। किन? त्यो मानसिक अवस्था यति दयनीय भइराखेको हुन्छ, त्यहाँबाट राम्रो कल्पना गर्ने त उसको एक त दिमागैले दिँदैन, अर्को हालतले दिँदैन, परिस्थितिले दिँदैन, अनि त्यहाँबाट राम्रो गति पाउने, त्यहाँबाट चाहिँ सुख आनन्दलाई महसुस गर्ने भनेको त कहानी कहाँ हो। त्यसकारण बुद्धले के भन्नुभयो, नर्कबाट च्युत भएपछि त्यहाँबाट मनुष्य भएर जन्मिने धेरै कम छ। मनुष्य भएर जन्मिने धेरै कम छ भने देवलोकमा देव भएर देवता भएर जन्मिनु झनै कम हुन्छ भनेर यहाँ 30, 31, 32 सूत्रमा चाहिँ यसरी भन्नुभएको छ। अब यसलाई धेरै समय खर्च नगरिकन यहाँहरूलाई यो अब अलि छिटो मैले जानकारी दिन गइरहेको छु। त्यसै गरेर तिरस्चिन, यो तिर्यक पशु पन्छीबाट त्यो योनिबाट, त्यो अवस्थाबाट मृत्यु भएपछि अथवा च्युत भएपछि त्यहाँबाट मनुष्य भएर जन्मिने भनेको धेरै कम हुन्छ। अब त्यो पशु पन्छीबाट मरिसकेपछि, कीटपतङ्ग मरिसकेपछि उनीहरू फेरि नै कीटपतङ्गै हुने अब सम्भावना धेरै छ। त्यही नारकीय अवस्थामा जन्मिने धेरै छ, प्रेत योनिमै जन्मिने धेरै छ भनेर चाहिँ भन्नुभएको छ। अब यो 44वटा सूत्रमध्ये यहाँ अहिले हामीले 35 सम्म पुग्यौँ र अहिले यो एपिसोडको पनि समय सकिएको सङ्केत पाएको कारणले म यहाँबाट अरू सूत्रतिर अगाडि अहिले नबढौँ र अन्तमा मैले एउटा के यहाँहरूसँग निवेदन गर्न चाहन्छु भन्दाखेरि यो स्वर्ग, नर्क, प्रेत, तिर्यक, असुर आदि इत्यादि कुरालाई चाहिँ तपाईलाई चाहिँ चित्त बुझ्दैन अथवा तपाईलाई मन पर्दैन अथवा तपाईलाई विश्वास गर्नु हुँदैन, छोड्नुस्, समस्या छैन। तर तपाईको आफ्नो मनभित्रलाई चाहिँ निहाल्नुस्। तपाईको मन कतिन्जेल खुसीको अवस्थामा छन् र कतिन्जेल दुखित अवस्थामा छन् र जति दुखित अवस्था बढी हुँदै गयो त्यति तपाईले चाहिँ दुःखकै मात्रै अवस्थालाई चाहिँ अनुभूति गर्नुपर्ने हुन्छ, अनुभव गर्नुपर्ने हुन्छ, त्यसैलाई सामना गर्नुपर्ने हुन्छ र जति आनन्द, जति सुखको क्षणलाई चाहिँ हामीले चाहिँ बनाउन सक्यौँ त्यति तपाईँ रमाउन सक्नुहुन्छ। आफ्नो परिवारसँग, आफ्नो सम्बन्धहरूसँग तपाईँ रमाउन सक्नुहुन्छ। त्यसकारण यो सबै जति पनि यो 31वटा लोकको कुरा छ, त्यो 31वटा लोक बनाउने को त भन्दाखेरि यही मनभित्र हो। तपाईँ हाम्रै मनभित्र छ। तपाईले राम्रो सोच्नुस्, तपाईको गति राम्रो हुन्छ। तपाईले नराम्रो सोच्नुस्, तपाईको गति दुर्गति हुन्छ। यति भन्दै म आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम्।